Like, share, and subscribe for more. सम्पूर्णमा नमस्कार। आज म कवि प्रहलाद पोखरेलको प्यारो प्रकृति भन्ने कविता वाचन गर्दैछु। प्यारो प्रकृति, कवि प्रहलाद पोखरेल। प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै। यो जागापन साथ सिर्जनामुखी फैलाउँदै चेतना हामी गर्न सकौँ न जीवनमुखी साहित्यको सिर्जना। जे जस्तो छ कला खुला प्रकृतिको आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी बनी, सम्झाएर सिकाउला गुरु बनी आदर्शको जीवनी। अग्लो बोट बनेर बढ्छ बिरुवा, पर्याप्त पानी परे फल्लाउ धमशीलता समयमै राम्रो लगानी गरे। सग्लो स्वस्थ बनाउने सुरकसी पानी लगानी गरे, चम्काउला डरम्म फुल फलले अस्तित्वको माधुरी। पानी पर्छ मडरिएर नभमा कालो घना बादल, पाई शीतलता चराचर जगत बन्छन् निकै निर्मल। यस्तो निर्मल भाव धारण गरे धानिन्छ यो जीवन, न्यानो निर्मलता र शीतलपना वर्षोस् न जीवन। प्राणी लिन्छ हरा भरा प्रकृतिको आनन्द स्वादन, मान्छे गर्छ खुलेर कर्मठ बनी आह्लादको दोहन। त्यो आह्लाद समेटी प्रकृतिमा जो बन्छ